अघिल्लो कार्यकालमा 5 वर्षमा यहाँले भौतिक संरचना, पूर्वाधार, भवनका हिसाबले चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यस्तैमा चाहिँ मेजर परियोजनाहरू, भौतिक पूर्वाधारहरू के बने अलिकति बताइदिनु। हामीले सडक बनायौँ, सडक बनाएको सबै वडामा हामीले सडक पुर्याएका छौँ। हाम्रो हामी आउँदाखेरिमा 3 वडामा फेरि पनि सडक पुगेको थियौँ। एउटा यस्तो विकट वडा छ हाम्रो, वडा नम्बर 13, एउटा टोलबाट अर्को टोलमा जान अहिले पनि 4-5 घन्टा लाग्छ। ओल्लो छेउबाट पल्लो छेउ जान दिनभरि हिँड्नुपर्छ, त्यस्तो छ। र मोलसिङ जाँदाखेरिमा 3 टोलमा 3 डाँडाबाट जानुपर्छ, एउटा बाटोले 3 टोलमा पुगिँदैन। एउटा डाँडीगढे सालपाटा, एउटा बस्ती, एउटा बाँडा बुढाबाँडा, एउटा त्यहाँबाट पनि खन्टानला भन्ने त्यो ठाउँमा जानको लागि त्यहाँ बाटो पुर्याउने कामहरू सम्पन्न गऱ्यौँ हामीले। र हाम्रो 14 वडाहरू छन्। 14 वडामा हामीले विकट ठाउँमा स्वास्थ्य संस्थाहरूको पनि स्थापना गऱ्यौँ, जहाँ बर्थी सेन्टर सहित, जस्तै बाँडामा एकदम विकट छ, स्वास्थ्य चौकी जानको लागि जङ्गलको बाटो 4-5 घन्टा लाग्छ। त्यसो भएको हुनाले त्यहाँ एउटा बर्थी सेन्टर स्थापना गरेका छौँ। र 14 वडामा हामीले 19 वटा स्वास्थ्य चौकीहरू, सहरी स्वास्थ्य क्लिनिकहरू स्थापना गरेर भवनहरू, जस्तै डाँडीगढे स्वास्थ्य क्लिनिकको भवन बनाएका छौँ। बस्तीको अहिले 80 लाखको बस्ती यो अषाढमा सम्पन्न हुँदैछ। र हाम्रो वडा नम्बर 6, वडा नम्बर 4, वडा नम्बर 3 लगायतका वडाहरूमा स्वास्थ्य चौकीका भवनहरू, पक्की भवनहरू सम्पन्न गरेका छौँ। र अन्य ठाउँमा हामीले अब आफ्नो स्रोत र सङ्घ प्रदेशमा पनि लेखेर पठाएका छौँ बाटोको काम। र अब हाम्रो कार्यकाल आइसकेपछि हामीले एउटा आधुनिक यो अपाङ्ग मैत्री ठुलो 4.5 तले नगरपालिकाको भवन पनि सम्पन्न गरेका छौँ। अब त्यो चाहिँ मैले यो अपाङ्ग मैत्री किन भन्यो भन्दाखेरि त्यो लिफ्टसहितको लिफ्ट जडान गर्न सकिरहेको छैन, अलिकति आर्थिकको कारणले गर्दा त्यो अलिकति आधुनिक घरहरू हामीले बनाएका छौँ।